لا ما لا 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 أنا أقول لك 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 أنا هل يمكنك ان تكون هناك من يمكنك ان تكون هناك من يمكنك ان تكون هناك من يمكنك ان يا من بروكي شرا بيراج بولا لاي اور کو پارٹی چاہیے سچ چاہیے اوکے لو ما بیراج मलाई त धेरै खुशी लागेको छ हैन सबैले अब सिनेमालाई पनि धेरै एप्रिसिएट गर्दैका छन् धेरै रमाइलो गरेका छन् दर्शकहरुले र सन्तोषले भनेको कुरा सन्तोष भाइ त पहिल्यै देखि मेरो पछि धेरै परे आयो के विराज मतलब ससुरा बनाउन भनिसके भाइ म माइक निकाल्छु इले मेरो आउनु भो कस्तो लाग्यो एकदम राम्रो लाग्यो राम्रो लाग्यो अनि आज विराज भट्टा सब फोटो खिच्न लाग्नु भो आज अनि यो लाइनमा बस्नु भएको छ पाइन्छ फोटो खिच्न अब हेरौं वेट गर्दै छु है के हो सर कसको एक्टिङ मन पर्यो सबै राम्रो लाग्यो फिल्म हेर्नु भो ब्रदर फिल्म हेर्नु भो कस्तो लाग्यो राम्रो लाग्यो राम्रो लाग्यो कस्तो लाग्यो दामी बाबा दामी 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 हो फिल्म हेर्नु भो कस्तो लाग्यो एकदम बाबा
त्यो हिसाबले जसरी अब कुनै किसिमको छ नि हेल्थ कन्डिसन त्यसमा पनि उहाँले आएर
अनि राति 10 11 बजेको शो हेर्न भएको मेरो हस्बेन्ड छ बिहान 6 बजे हेर्न भएको मेरो हस्बेन्ड छ अझै यो चाहिँ शो हेर्न पनि हेर्नु भने रातो रातो देख्नुहुन्छ होइन त्यसले गर्दाखेरि अहिले त्यो सबै कुराहरू रमाइलो छ अहिलेसम्म चलाएको एक दुई तिन मैले हो चलाउनलाई थाहा छ किनभने अहिले त्यो फिल्मलाई कहाँ पुऱ्याउन हो कि उहाँको पनि व्यक्तिगत स्वार छ होइन फिल्मले चाहिँ इतिहास रचोस् भन्नुको लागि त्यसको लागि उहाँलाई पनि एउटा चाहिँ एकदमै बधाई छ हजुरले चाहिँ एकदमै पहिल्यै भन्नुभएको थियो दाइसँग कुरा हुँदा पनि मैले भन्थेँ एउटा खप्नी भनेको हाम्रो गोविन्द दाजी हुनुहुन्छ अनि दाइ मैले एउटा कसो सोधिहालेँ कि अब बोलिरहेको लागि तपाईँ खटिनुहुन्छ खटिनुहुन्न यसरी अहिले जसरी अब छोरालाई उठाउँदैको त्यहाँ लागेको अस्तिदेखि खटिरहेको छ उसको सिक्का दुईचोटि भइसक्यो बुझ्नु धेरै कुरा लिएँ मैले त्यो उहाँ अब उहाँ अनुभवी एउटा लेजेन्ड होइन हाम्रो इन्डस्ट्रीको इन्डस्ट्रीले पूजा गर्नुपर्ने लेजेन्ड भाइ हुनुहुन्छ बलिदानमा कति कुराहरू मैले लिएँ छु भाइबाट त्यो आइडियाहरूलाई मैले चाहिँ के भनेर दाइबाट धेरै ज्ञान लिनुभयो होला विराज दाइलाई गेस्टमा भए पनि देख्न आउनु पऱ्यो बलिदानमा भनेर अहिले भनेको मान्ने अब दाइ चाहिँ त्यो कुरा चाहिँ अब पछि गरौँ ल धेरै फिल्ममा दाउरो छ भनेर मात्रै पनि धेरै त्यसरी पनि राम्रो नहोला उहाँले भनेको थियो मलाई अब गर्नु पऱ्यो दाइ भनेर तर अब अहिले चाहिँ होइन राम्रो फिल्मभित्र पनि राम्रो राम्रो कलाकारहरू छ अन्य कलाकारहरू राम्रो राम्रो बोलाउनै गाह्रो भइसक्यो यहाँ दर्शकहरू हामीले यहाँ देखिरहेको छौँ दर्शकहरूलाई म्यानेज गर्न मुस्किल भइराखेको छ दर्शकहरूलाई कस्तो लाग्यो मुभी ल भन्नु त समीर मन परेको विराज यो मिलाउने गाह्रो भइरहेछ दर्शकबिन यो हो कसरी मिलाउने कन्ट्रोल गर्न गाह्रो भइरहेछ कलाकार टिमहरूलाई पनि तपाईँले देखिरहनु भएको छ यहाँ अब गाह्रो अवस्थामा विराज समीरलाई हेरिरहेको दृश्य देख्न सकिन्छ चलचित्र 12 गाउँ यति बेला पम्पर हिट भइसकेपछि विराज भट्टलाई यो माहौल सम्हाल्न मुस्किल भइरहेको छ अहिले चलचित्र चाहिँ सबैभन्दा बढी हल पाएको अहिले हामी बिग्नु बिचमा छौँ बिग्नु बिचमा अहिले सबैभन्दा बढी हल चाहिँ 12 गाउँले पाएको देख्न सकिन्छ हामी यता लाग्छौँ ल विराज भट्ट हटा फोटो खिच्न आउनुभयो हेर्नुहोस् त यति सफल भयो 12 गाउँ अपेक्षा गरेभन्दा धेरै राम्रो भइरहेछ सन्तोष दाईबाट सुरु गरौँ बलिदान आउँदैछ त्योभन्दा अगाडि बलिदानको लागि त यति धेरै फाइदा भयो है समीरको यति धेरै चर्चा भयो होइन समीरमा त्यो खुबी जुन छ भन्ने पहिला पत्ता लाग्यो पहिला दाईले हो तयार गरेको त होइन सिकारी एउटा तयार गरेको दाईले हो त्यहाँपछि जब दाईले एक लुक मात्रै देखाएपछि पछ्याएको पनि मैले हो दाईलाई 3 महिना पछ्याएर पाएको हो सिकारी 3 महिना त्यो त्यो चाहिँ मेरो रियल हो अनि त्यो भएर चाहिँ फेरि यो पहिल्यै थाहा थियो क्या दाईलाई पहिल्यै थाहा थियो हामीले चाहिँ त्यो आकलन गरिसकेका थियौँ अहिले दर्शकको जनजनमा मनमनमा चाहिँ 12 गाउँ छ समीर भट्ट छ त्यो भनेकै एउटा इन्टरटेनमेन्ट एउटा फिल्म हेर्ने दर्शकको लागि चाहिँ यो त उपहार हो क्या कस्तो लाग्यो तपाईँलाई समग्रमा मलाई चाहिँ एकदमै मजा आयो एकदमै मैले चाहिँ इन्जोय गरेँ फिल्ममा जुन थ्रिल त्यो एक्सन हेरेपछि त एउटा बलिउड जुन हामी बाहिरको फिल्महरू हेर्दाखेरि जुन मजा लिन्छ नि त्यो लेभलको एक्सन त्योभन्दा नि बढी एक्सन त समीरले गरेछ दाइ त अब किङै हुनुभयो एक्सनको होइन त्यो हुनाले मलाई त यति मजा आयो कि त्यहाँ पब्लिकको हुटिङ देखेर मलाई यति गदगद भएको थियो भित्रभित्र यो यतिको मजा मलाई अहिलेसम्म फिल्म हेर्दा आएको तपाईँ जस्तो पोखराबाट डाइरेक्ट फिल्म हेर्नको लागि सिधै एयरपोर्टबाट यहाँ आउनुभयो त यो अर्को बलिदानको सुटिङ सेटबाट सिधै गाउँ गएँ गाउँ गएपछि चाहिँ मैले मिस गरिरहेको थिएँ 12 गाउँ चलिरहेको थिएँ सोसियल मिडियामा त मैले देखिरहेको थिएँ फिल्मको लागि मैले प्रे गरिरहेको थिएँ तर म कहिले हेर्ने यति प्रतीक्षा थियो कि ममा
अब हिजो सके सबै फ्यामिली मेम्बरहरु रिलेटिभ्सहरुलाई भेटेर अनि त्यसपछि चाहिँ आज आउने बित्तिकै फिल्म हेरे एउटा एउटा तपाईलाई प्रश्न सोच्छु त्यसपछि विराज दाई हटा जान्छु तपाईले कोष्ठ सार्वजनिक गर्दा समीरको नाम एउटा बाघ भनेर लेख्नु भएको थियो हैन बाघ आयो भनेर त्यसपछि अहिले दर्शक जोली पनि बाघ भन्न थाले र फिल्ममा पनि एउटा बाघकै रूपमा उहाँलाई देखाउन खोजियो कति खुसी लाग्यो दाई त्यो बाघ अहिले परिचित हुँदा त्यति बेला मैले लेखेको थिएँ आइसल्यान्डमा सर्प खोजे चाहिँ भयो मलाई चाहिँ यो बलिदान युग पुरुष एउटा नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ समीर भट्ट युग पुरुष हो के जुन चाहिँ प्रमाणित गरिसक्यो बाह्र गाउँले होइन त्यो भएर चाहिँ मैले त्यति बेला उसमा एउटा हिरोमा हुनुपर्ने गुण एउटा कलाकारमा हुनुपर्ने गुण पुरा छ क्या कुनै पनि कमी छैन यसरी तयार दस वर्ष त्यति बेला हामी विराज दाईसँग मिटिङ गर्दाखेरि दस वर्ष तयार गरेर लुकाएर राखेको भनेको यत्तिकै लुकाएर राखेको होइन क्या त्यसलाई त हरेक त्यो कलाकारितामा चाहिने लो एउटा चाहिँ 200-300 करोडको फिल्ममा चाहिने गुण तयार गरेर राखेको क्या विराज दाईले त्यो भएर चाहिँ मैले बाघको संज्ञा दिएको अहिले आम दर्शकले बाघ भन्नुमा चाहिँ ऊ बाघै हो क्या ओके विराज दाई आज सन्तोष दाईले आएर चलचित्र हेर्नुभयो जुन रूपमा उहाँले भने जस्तै आज समीरलाई